Hey there, welcome back to my channel. I'm Subhash Limbu and I'm very excited to share my latest recipe with you, which is Italian bread. I hope you're gonna love this video. If you do, then please like, share and subscribe to my channel. And now let's get started. सुरुमा हामीलाई चाहिन्छ yeast. So मैले चाहिँ yeast 1 teaspoon लिएको छु now, अनि त्यसपछि मैले मैदा लिएको छु around यो चाहिँ हो 250 ग्राम. so अब हामी यो सबैलाई मिक्स गर्नुपर्छ. so make sure the hands should be clean. so अब चाहिँ हामी हातले मिक्स गर्ने यसलाई सबै. यो चाहिँ हल्काले गिलो भएको छ. सो यो चाहिँ यस्तै गिलो नै हुनुपर्छ. सो अब हामी यसलाई चाहिँ रेस्ट गर्नु 30 मिनेटको लागि अब यसलाई हामी रेस्ट गर्नु छोडिदिनुपर्छ. सो म चाहिँ I'm taking a lid. I'm gonna cover it and leave it for 30 minutes. See you guys. After the 30 minutes guys, I'm again back. So मैले चाहिँ यसलाई चाहिँ प्लास्टिक र्यापले यसरी कभर गरिराखेको थिएँ so that भनेर. so and guys, I forgot to say the bread name. यसलाई चाहिँ यो चाहिँ इटालियन ब्रेड बनाउन आँटेको. so यसलाई चाहिँ focaccia bread भनिन्छ. सो अब चाहिँ यो चाहिँ अलमोस्ट यस्तो भइसकेको छ हैन. सो अब चाहिँ म अलिकति लिटल बिट अफ सल्ट धेरै भयो जस्तो छ एन्ड लिटल बिट अफ मसँग ओलिभ ओइल छैन. तर मसँग ओलिभ ओइल छैन. सो I'm gonna put little bit this one. जुन तेल मसँग एभाइलेबल छ त्यही हो. सो अगेन we have to mix it. Mix it nicely and mix it. It's almost bubbly भइसकेको छ. सो अब चाहिँ यसलाई चाहिँ म फुल स्ट्रेच एन्ड फोल्ड मेथडबाट यसलाई चाहिँ म अलिकति हातमा तेल लिन्छु. हातमा लिन्छु एन्ड विथ द हेल्प अफ 2 ह्यान्ड यसलाई म यसरी स्ट्रेच गर्छु. With the help, I'm gonna stretch a little bit. Back गरिदिने all side यसरी स्ट्रेच गरिदिने एन्ड फोल्ड ब्याक. थोरै स्ट्रेच गरिदिने यो साइडबाट पनि स्ट्रेच गरिदिने एन्ड जस्ट गरिदिने. एगेन stretch back, stretch and back, and also fold, stretch and back. So अब यसलाई फेरि कभर गरिकन 30 minutes का लागि रेस्ट गर्न दिने. Bye. See you after 30 minutes guys. And this is look like this till now. And after 30 minutes, bye guys. Okay guys, so after 30 minutes again, so अहिले चाहिँ यो यस्तो देखिन्छ. so अब हामी फेरि यसलाई चाहिँ pull and stretch and fold method बाट pull and stretch
मेथडबाट फेरि यसलाई चाहिँ हामी एकचोटि सेम तेल लगाएर फेरि लाउँदैछु एन्ड आफ्टर तेल लगाएर फेरि अब हामी यसलाई सेम अघिको जस्तै हल्का यसलाई स्ट्रेच गर्ने मजाले यो चाहिँ अब चाहिँ मजाले स्ट्रेच हुन्छ अब तेल मजाले लगाइदिनु वरिपरि यसरी and again we have to just slowly stretch गर्ने take it back फेरि यसलाई यता साइड गर्ने फेरि तेल यसरी लगाएर फेरि यसलाई फेरि स्ट्रेच गर्ने and back फेरि यता गर्ने स्ट्रेच गर्ने यसरी back and we have to again stretch it मजाले स्ट्रेच गर्ने तन्काइरै and बिस्तारै पछाडि we can stretch गर्ने यसरी मजाले and see guys stretch गर्ने यसरी सो एकदमै डिस्टर्ब आइरहेछ अहिले चाहिँ सायद यो पल्लो घरतिर कन्स्ट्रक्सन वर्क चल्दैछ जस्तो छ सो होप यु डोन्ट माइन्ड सो हामी चाहिँ यो स्ट्रेच गरिकन यस्तो चाहिँ यो सेम मेथड चाहिँ हामी 3 देखि 4 चोटि रिपिट गर्छौँ किनभने यस्तो गर्दाखेरि चाहिँ हाम्रो प्लास्टिकको ऱ्याप निकाल्दैछु अब चाहिँ हामी तेल युज गर्दैनौँ अब चाहिँ हामी पानी सो यहाँ चाहिँ वाटर छ सो फर्स्ट आम गना डिप माई ह्यान्ड पानीमा यसरी हात डिप गर्छु जुनले गर्दाखेरि चाहिँ डो चाहिँ मेरो हातमा स्टिक हुँदैन सो देन स्लोली स्टिक भएन सो यो चाहिँ मजाले फुलिसकेको छ अब फेरि यस्तो गर्ने अगेन पानीमा यसरी डिप गर्ने अगेन सबै यसलाई चाहिँ पहिला छेउबाट सबै निकाल्ने यसरी सो मजाले स्टिक भएन हातमा अगेन म पानीमा चाहिँ डिप गर्छु देन त्यस पछाडि चाहिँ अब चाहिँ म फेरि यसलाई फोल्ड गर्छु सेम लाइक अघि जस्तो स्ट्रेच एन्ड फोल्ड अगेन another side stretch and fold again another side stretch and fold फेरि पानीमा हात डिप गर्छु stretch and fold stretch and fold stretch and fold
सो अब यसलाई हामी फेरि यो थर्ड फोल्ड हो सो अब हामी यसलाई चाहिँ 60 to 65 मिनट्स रेस्ट गर्न दिन्छु अनि हामी लास्ट फोल्ड गर्छौँ ओके गाइज सी यू आफ्टर 60 to 65 मिनट्स ओके गाइज सो अब चाहिँ 60 देखि 65 मिनट्स भइसकेको छ अब चाहिँ यसलाई लास्ट स्ट्रेच गर्ने अनि यो चाहिँ जान्छ फ्रिजमा फर 24 आवर्स सो लास्ट स्ट्रेच गर्ने सो यहाँ चाहिँ मेरो पानी छ सो म चाहिँ एकचोटि पानी मजाले त्यसरी डिप गर्छु सो यु क्यान सी यस्तो टाइपको सफ्ट भइसकेको छ र यु क्यान सी अलिअलि बबल्स नै उठिसकेको छ यहाँ बबल्सहरू जस्तो हामीलाई चाहिएको त्यस्तै भएको छ सो अब लास्ट हामी स्ट्रेच गर्ने यसलाई कस्तो राम्रो भइसकेको छ गाइस सी हामीलाई यस्तै चाहिएको सो अब हामी अलिअलि पानी लिएर हामी मजाले सुरुमा निकाल्नुपर्छ यसरी सबै निकाल्ने वरिपरि सो यो चाहिँ अघि डबल फुलिएको थियो अहिले अलिक सानो भयो you can see the bubbles guys and that's the bubbles चाहिएको अब लास्ट एकचोटि फोल्ड गर्ने यसलाई 1 2 3 let's go one stretch second stretch third stretch सो यो चाहिँ एकदमै राम्रो फर्मेन्टेड भएको स्मेल आउँदैछ जुन चाहिँ एकदमै गुड साइन हो सो अब यसलाई एकचोटि लास्ट यसरी स्ट्रेच गरिदिने सबै ठाउँबाट यसरी निकालेर मजाले स्ट्रेच गरिदिने यसरी सो अब चाहिँ हामी अलिकति तेल लगाएर यसलाई यसरी तेल लगाउने देन तेल लगाएर एकचोटि फेरि यसलाई यसरी त्यो तेल लगाइदिने यसरी गाइस हैन एन्ड लास्टचोटि एकचोटि फोल्ड गरिदिने 1 2 3 and last one 4 okay guys so यो चारचोटि फोल्ड भइसकेछ अब यो जान्छ फ्रिजमा 24 आवर्स को लागि सो सी यू गाइज अब एकैचोटि यसलाई म यसलाई र्याप गरिदिन्छु अनि यसलाई फ्रिजमा हालिदिन्छु फर 24 आवर्स सो यो मजाले अझै प्रुफ भएर मजाले फर्मेन्ट हुन्छ त्यसकारण त्यसपछि भोलि भेटौँ टिल देन बाइ बाइ ओके गाइज सो अहिले चाहिँ 1.5 घण्टा भइसकेको छ सो ओके गाइज अब चाहिँ 1.5 घण्टा भइसकेको छ सो हाम्रो चाहिँ फुकाचा ब्रेडको लागि हाम्रो डो चाहिँ रेडी भइसकेको छ सो यु क्यान सी लट अफ बबल्सहरू मजाले भइसकेको छ बबल्सहरू नाउ अब चाहिँ हामी यसमा विथ द हेल्प अफ लिटल बिट ओइल हाल्छौँ यहाँ generous amount of oil use गर्छौँ and with the help of clean hand हामी चाहिँ मजाले तेल लगाउँछौँ हातमा so it doesn't stick मजाले तेल लगाउने यसरी just spread it well and and त्यसपछि ओनियन गार्लिकहरू यसरी हाल्दिने सो मैले चाहिँ गार्लिकहरू
दिएको छु सो मजाले गार्लिकहरूलाई यसरी यसरी ठाउँ ठाउँमा हाल्दिनु होला अनि नेक्स्ट भनेको तपाईहरुसँग चाहिँ ओलिभहरू हाल्दा भयो रोजमेरी थाइमहरू हाल्दा हुन्छ सो मसँग त्यो अहिले छैन सानो पनि जे मसँग एभाइलेबल छ म त्यही हाल्ने कोसिस गर्दैछु अब चाहिँ यो जान्छ ओभनमा 220 degree Celsius for 15 to 20 minutes. Alright guys. Okay guys, so our bread is ready by 6 and the bread look like this. You can see what's okay by 6 kind of crispy. Look at the bread guys. मजाले ब्रेड पाकिसकेको छ and this is the final bread guys. So hope तपाईँहरुलाई मन पर्यो होला. मन पर्यो भने please like, share and subscribe to my channel. Bye.